नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म सिमरन गौतम। सुरुमा अहिलेसम्मका मुख्य समाचार। विद्युतीय चुलो र विद्युतीय बस सञ्चालन गर्न सरकारले प्रोत्साहन गर्ने प्रधानमन्त्री देउबाको भनाई। विद्युतीय सामग्रीहरूको खपत बढाई देशलाई नमुना बनाउनु पर्नेमा जोड। सर्वोच्च अदालतको समस्या छिटो समाधान होस् भन्ने सत्तारूढ 5 दलीय गठबन्धन समन्वय समितिको धारणा। अदालतको समस्याप्रति गम्भीर ध्यानाकर्षण भएको भनाई। प्रधान न्यायाधीश चोलिङ र शमशेर जबरा विरुद्ध आन्दोलनरत कानुन व्यवसायीको प्रदर्शन जारी। आजदेखि सशक्त रूपमा तेस्रो चरणको आन्दोलन गर्ने। 10औं महाधिवेशनको सरगर्मी बढिरहँदा नेताहरू एमाले नेतृत्वमा फेरि केपी ओलीलाई नै दोहोर्याउने कसरतमा। युवा र महिला पङ्क्ति नेतृत्वको दावी गर्न हच्कियो। भक्तपुरमा करिब 1300 रोपनी जग्गामा लगाइएको चाइनिज हाइब्रिड धानमा दाना लागेन। परिवार कसरी पाल्ने भन्ने चिन्ताले किसानलाई छटपटी। ताइवानी शान्ति प्रक्रियामा गम्भीर हुन चिनिया राष्ट्रपति सीलाई अमेरिकी समकक्षी बाइडेनको आग्रह। ताइवानलाई स्वतन्त्रताको लागि नउक्साउन चीनको चेतावनी। र फिफा विश्वकप फुटबल अन्तर्गत युरोपियन छनौटमा नेदरल्यान्ड्सको जित। नेदरल्यान्ड्ससँग नर्वे 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले विद्युतीय चुलो र विद्युतीय बस सञ्चालनको लागि सरकारले प्रोत्साहन गर्ने बताउनु भएको छ। मंगलबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको 19 र 20औं साधारण सभामा बोल्दै प्रधानमन्त्री देउवाले विद्युतीय चुलो र विद्युतीय बस सञ्चालन गर्नुपर्ने बताउनु भएको हो। उहाँले विद्युतीय चुलो र बस सञ्चालनको लागि उद्यमी व्यवसायीहरूलाई प्रोत्साहन गर्न तयार रहेको पनि बताउनु भएको छ। प्रधानमन्त्री देउवाले देशभर विद्युतीय सामग्रीहरूको प्रयोग गरी देशलाई नमुना बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले ऊर्जा उत्पादकहरूले खल्तीमा लाइसेन्स लिएर काम नगर्ने गरेको भन्दै काम गर्न पनि आग्रह गर्नुभयो। यति विद्युत छ कि हामी ब्याट्रीबाट गाडी चलाउन सक्छौँ, बस चलाउन सक्छौँ। त्यस्तै चाहिँ नै यो हाम्रो चुलो पनि चाहिँ नि इलेक्ट्रिक चुलो हुन सक्दछ। हामी नेपाल कमसेकम नेपालभरिमै हामीले बिस्तार यता जानुपर्छ लाग्छ मलाई। र हामी त्यस्ता जो चाहिँ उद्यमी हुनुहुन्छ, व्यापारी साथीहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, जो चाहिँ हामी त्यस्ता इन्सेन्टिभ पनि दिन तयार छौँ। कार्यक्रममा बोल्दै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले निजी क्षेत्रको माग बमोजिम निजी क्षेत्रलाई पनि विद्युत व्यापारको अनुमति दिन सरकार तयार रहेको बताउनु भएको थियो। निजी क्षेत्रलाई विद्युत व्यापार गर्न सक्ने विश्वासिलो आधारसहित आउनको निम्ति उहाँले आग्रह गर्नुभयो। विद्युत खेर गइरहेको छ। यसले गर्दा ठुलो लगानी गरेका निजी क्षेत्र, यसमा लगानी गर्ने ब्याङ्क र राज्य नै क्षति बेहोर्नु परेको छ। यो समस्या समाधान गर्नका लागि मन्त्रालय इपानसहित सम्बद्ध निकायहरूसँग सहकार्य गर्न चाहन्छ। निजी क्षेत्रले काम गर्दा विभिन्न मन्त्रालय, विभाग र निकायहरूमा धाउनुपर्ने, काममा ढिलासुस्ती हुने समस्याप्रति पनि मन्त्रालय गम्भीर छ। मन्त्री भूषालले नेपालमा उत्पादनको तुलनामा विद्युतको माग र खपत बढ्न नसकेको कारण उत्पादित विद्युत खेर गइरहेको बताउँदै विद्युत खेर जाँदा निजी क्षेत्र, लगानी गर्ने बैंक र राज्यले क्षति बेहोर्नु परेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। सत्तारूढ 5 दलीय गठबन्धन समन्वय समितिले सर्वोच्च अदालतमा देखिएको समस्या छिटो निकास हुनुपर्छ भन्ने धारणा रहेको जनाएको छ। सत्तारूढ 5 दलीय गठबन्धनमा आबद्ध शीर्ष नेताहरू सम्मिलित सो समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले सर्वोच्च अदालतमा देखिएको समस्याप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै न्यायालयको स्वतन्त्रता, गरिमा, विश्वसनीय र स्वच्छतालाई कायम राख्ने गरी यथाशीघ्र निकास हुनुपर्छ भन्ने धारणा बाहिर ल्याएको हो। बैठकले सम्बन्धित सबैबाट छिटो निकास दिने दिशामा पहल हुने आशा समेत व्यक्त गरेको समितिका सदस्य समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो।
राष्ट्रियता र लोकतन्त्रको सम्वर्धनमा जोड दिनु। नम्बर 2, सर्वोच्च अदालतमा केही समय यता देखिएको समस्या र गतिरोधप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। राज्यको महत्त्वपूर्ण अङ्गको रूपमा रहेको न्यायपालिकाको स्वतन्त्रता, गरिमा, विश्वसनीयता र स्वच्छतालाई कायम राख्ने गरी यथाशीघ्र निकास हुनुपर्छ भन्ने हाम्रो धारणा छ र सबैबाट छिटो निकास दिने दिशामा पहल हुनेछ भन्ने हामी आशा गर्दछौँ। समितिले आसन्न राष्ट्रिय सभा, प्रतिनिधि सभा तथा प्रदेश सभाको उपनिर्वाचनमा 5 दलीय गठबन्धनको सहकार्यलाई अगाडि बढाउने निर्णय पनि गरेको छ। त्यसैगरी बाढी पहिरो तथा अन्य प्राकृतिक प्रकोपबाट प्रभावित जनतालाई राहत तथा उनीहरूको पुनर्स्थापनाका लागि प्रभावकारी रूपमा काम अघि बढाएको दावी पनि गरिएको छ। समितिले 5 दलीय गठबन्धन जनतालाई छिटो र सहज रूपमा सेवा सुविधा उपलब्ध गराउँदै विकास र समृद्धिको आकांक्षा पूरा गर्न क्रियाशील रहेको निष्कर्ष पनि समितिले गरेको मन्त्री कार्कीले बताउनुभयो। जनतालाई छिटो र सहज रूपमा सेवा सुविधा उपलब्ध गराई जनताको विकास र समृद्धिको आकांक्षा पूरा गर्न क्रियाशील रहेको छ। बाढी पहिरो तथा अन्य प्राकृतिक प्रकोपबाट प्रभावित जनतालाई राहत तथा उनीहरूको पुनर्स्थापनाका लागि प्रभावकारी रूपमा काम अगाडि बढाइएको छ। राष्ट्रिय सभा, प्रतिनिधि सभा तथा प्रदेश सभाको आसन्न उपनिर्वाचनमा 5 दलीय गठबन्धनको सहकार्यलाई अगाडि बढाइनेछ। समितिले गठबन्धन सरकारको निर्माणसँगै कोभिड-19 को रोकथामका लागि खोप अभियानलाई युद्ध स्तरमा अघि बढाइएको, स्थिर सरकारको निर्माणसँगै स्वदेशी तथा विदेशी लगानीकर्ताहरू तथा उद्यमीहरू उत्साहित भएको पनि समितिले जनाएको छ। बैंकले राष्ट्रियता, लोकतन्त्रको सम्वर्धन, संविधानको रक्षा र सुशासनको प्रवर्धनलाई वर्तमान गठबन्धनले मूल मन्त्र बनाएको दावी समेत गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले मंगलबार पनि सर्वोच्च अदालतमा धरना दिएको छ। मंगलबार एसोसिएसनले प्रधान न्यायाधीश राणाको राजीनामा माग गर्दै दोस्रो चरणको आन्दोलनको अन्तिम दिन सर्वोच्च अदालतमा धरना दिएको हो। धरना तथा विरोध कार्यक्रममा बोल्दै बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले बुधबारबाट सशक्त रूपमा तेस्रो चरणको आन्दोलन गर्ने बताउनु भएको छ। उहाँले प्रधान न्यायाधीश जबराले न्यायपालिकामा विसङ्गति, विकृति र भ्रष्टाचारलाई संरक्षण गरेको आरोप लगाउँदै उहाँको राजीनामापछि मात्रै न्यायपालिकाको सुधार हुने बताउनुभयो। हाम्रो ठहर के हो भन्दाखेरि न्यायपालिका विसङ्गति, विकृति, बिचुलिया भ्रष्टाचार छ, त्यसको संरक्षण प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले गरिराख्नु भएको छ। त्यसकारणले गर्दाखेरि उहाँको राजीनामा अपरिहार्य छ। उहाँको राजीनामाबाट मात्रै सुधारका कदमहरू अगाडि बढ्न सक्छ। त्यसकारणले गर्दाखेरि उहाँको राजीनामा नआएसम्म हाम्रो आन्दोलन जारी रहन्छ। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराले भ्रष्टाचार गरेर कमाएको सम्पत्ति छानबिन गर्न माग आइरहेको बताउँदै त्यसको लागि 19 जना न्यायाधीशसँग छलफल भइरहेको पनि बताउनु भएको छ। उहाँले तेस्रो चरणको कार्यक्रममा पनि दिनको 2 घण्टा निरन्तर धरना दिने बताउनुभयो। नेपाल बार एसोसिएसन र सर्वोच्च अदालतका न्यायाधीशहरूबीच न्यायालयमा देखिएको समस्या समाधानको सम्बन्धमा छलफल भएको छ। बार एसोसिएसन र न्यायाधीशहरूबीच मंगलबार न्यायालयको समस्या समाधानको विषयमा छलफल भएको हो। छलफलका क्रममा न्यायाधीशहरूले सेवाग्राहीलाई परेको असुविधाप्रति चिन्ता जनाउँदै समस्या समाधानको सम्बन्धमा आफूहरू छलफलमा रहेको बताएको नेपाल बार एसोसिएसनकी उपाध्यक्ष रक्षा बस्यालले जानकारी दिनुभयो। छलफलका क्रममा बारले प्रधान न्यायाधीशको राजीनामा नै बटम लाइन रहेको स्पष्ट गरेको छ। पर्न गएको असुविधाप्रति अत्यन्त चिन्तित हुनुहुन्छ र उहाँहरू पनि ग्रेसफुल एक्जिट के हुन्छ भन्ने कुरामा हामीले पनि खोजिरहेका छौँ, सोचिरहेका छौँ र छलफल गरिरहेका छौँ भनेर उहाँले भन्नुभएको उहाँहरूले हामीलाई बताउनुभयो। उपाध्यक्ष बस्यालका अनुसार न्यायाधीशहरूले न्यायपालिकाको विकृति र विसङ्गतिको सम्बन्धमा कुनै पनि सम्झौता नहुने प्रतिबद्धता जनाएका छन्।
संवैधानिक निकायका पदाधिकारीहरूले समयमै न्याय पाउने नागरिक अधिकारको सुनिश्चितता गर्न आग्रह गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोग सहित विभिन्न संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूले हरेक समस्याको निकास संविधान र कानून बमोजिम नै सम्भव हुने भन्दै वार्ता र संवादको माध्यमबाट समस्या समाधान गर्न र गतिरोधको अन्त्य गरी नियमित रूपमा मुद्दाको सुनवाई हुने वातावरण सृजना गर्न आग्रह गरेका छन्। मंगलबार संयुक्त विज्ञप्ति जारी गर्दै राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगका अध्यक्ष तथा पदाधिकारीहरूले मुलुकको वर्तमान न्यायिक परिदृश्यबाट संविधान, संविधानवाद, कानूनको शासन, नागरिकको मानव अधिकार र मौलिक हकको उपभोगमा नै बाधा अवरोध पुगेको बताएका थिए। संयुक्त विज्ञप्तिमा न्यायालयमा विवाद वा समस्या उत्पन्न हुँदा संविधान र लोकतन्त्र उप नै चुनौती आउने भएकाले समस्या समाधानको लागि विधिसम्मत, संविधान सम्मत र न्यायसङ्गत मार्ग अवलम्बन गर्न पनि आग्रह गरिएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा विरुद्ध कानून व्यवसायी आन्दोलनमा उत्रिएको 3 साता भइसकेको छ। प्रधान न्यायाधीश जबराको राजीनामाको माग सहितको आन्दोलनले सर्वोच्चकै मुख्य प्रवेशद्वार बन्द छ। चौतर्फी दबावबाट पनि राणाले राजीनामा नदिए संसदबाट महाअभियोग लगाउनु पर्ने माग बढ्दो छ। तर राणा तत्काल राजीनामा नदिने वार्ता र संवादबाट समस्याको समाधान खोजिनु पर्ने भन्दै आइरहनु भएको छ। राजनीतिक दलका शीर्ष नेताहरू न्यायालयको विवाद त्यहीबाटै समाधान हुनुपर्ने भन्दै आइरहेका छन्। यसबाट न्यायालय विवाद छिटो समाधान हुने कुनै सङ्केत देखिएको छैन। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको राजीनामा माग सहितको आन्दोलनले सर्वोच्च अदालतको मुख्य प्रवेशद्वार नै करिब 3 हप्तादेखि बन्द छ। आन्दोलनरत पक्षसँग संवादका लागि प्रधान न्यायाधीशको आह्वानसँगै वार्तामा नबस्ने कानून व्यवसायीहरूको अडानले विवाद समाधान टाढिँदै गएको छ। राजनीतिक दलका नेताहरू न्यायालयमा उत्पन्न विवाद त्यहीबाट समाधान हुनुपर्ने भनेर उम्कन खोजिरहेका छन्। बोलाएर सल्भ गर्नुहोस् भनेर हामीले चाहिँ गठबन्धनको बैठकमा हामीले कुरा उठाएका छौँ हैन। तर चाहिँ नि दलले एज सच हामी जुन घोषणापत्रमा हाम्रो चाहिँ पार्टीको विधानमा स्वतन्त्र न्यायपालिका मान्छौँ भनिसकेपछि त्यहाँ फलानु व्यक्तिले राजीनामा गर्नुहोस् भन्न त दलको हिसाबले मिल्दैन। विवाद लम्बिँदै जाँदा न्याय सम्पादनको काम झन प्रभावित भइरहेको छ। यो अवस्थामा दलहरू मौन बस्नुले न्यायालयमा देखिएको विवादले थप जटिलता निम्त्याउने राजनीतिक विश्लेषकहरूको तर्क छ। न्यायपालिका भित्रको विवादमा हामीले चाहिँ सकभर चाहिँ हस्तक्षेप नगरौँ। एउटा शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम स्वतन्त्र न्यायपालिका हो। कहीँ न कहीँ किसिमको सम्बन्ध त हुन्छ लेनदेन नै, किनभने न्यायपालिका व्यवस्थापिका कार्यपालिकाको एउटा संयुक्त मिसन नै राष्ट्रभाव हुनाले त्यसको सम्बन्ध छैन भनेर भन्न सकिन्न। तर जे होस् न्यायपालिकाको कुरा आफै समाधान भइदिए हुन्थ्यो र यहाँबाट हामी उम्कन पाए हुन्थ्यो भन्ने कार्यपालिकाको विश्लेषण हो। सत्ता गठबन्धन दलले साझा धारणा सार्वजनिक नगर्ने हो भने सर्वोच्चको विवाद थप पेचिलो बन्ने देखिन्छ। उता प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सर्वोच्चको विवादलाई दलीय लाभहानि र आफ्नो मुद्दा स्थापित गर्ने रणनीतिका रूपमा उपयोग गर्न खोजेको छ। प्रधान न्यायाधीशले मात्र नभई अरू न्यायाधीशले पनि राजीनामा दिनुपर्ने भन्ने एमालेको मागले पनि त्यसलाई प्रश्न पार्छ। अदालतमा जब हामी राजनीतिक कर्मी, हामी जिम्मेवार पार्टी हो, हामीले संसदबाट महाभियोग लगाउन सक्छौँ हैन, सभामुखलाई पनि सक्छौँ, अनि हामीले चाहिँ नि सर्वोच्चकोलाई पनि सक्छौँ। तर सडकमा उठेर राज्यका महत्त्वपूर्ण 3वटा अङ्गलाई यो खारेज गर त्यो खारेज गर भनेर लाग्ने हो भने एउटा राज्य भनेको त 3वटा खुट्टामा टेकेको हुन्छ। न्यायालय शुद्धिकरणको मुद्दालाई लिएर नेपाल बारले आन्दोलन सुरु गरेको पनि लामो समय बितिसकेको छ। तर अहिलेसम्म समस्या सुल्झनुको साटो बल्झिँदै गएको छ। सर्वोच्च अदालत ठप्प जस्तो नै छ। समस्या लम्बिँदै जाँदा यसले थप जटिलता ननिम्त्याउला भन्न सकिन्न। न्यायालयको समस्या न्यायपालिकाको स्वतन्त्रताको मान्यता अनुसार न्यायालयबाट नै समस्या समाधान हुनुपर्ने हो। तर अहिलेसम्म हुन नसकेकाले अब सरकार स्वयंले सहजीकरणको लागि पहल गर्नु अहिलेको प्रमुख आवश्यकता हो। माउन्टेन टेलिभिजन एचडी का लागि बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चितवनमा मङ्सिर 10 देखि 12 गतेसम्म हुने 10औं नेकपा एमालेको महाधिवेशनको सरगर्मी बढिरहेको छ। नेतृत्वमा फेरि एकपटक वर्तमान अध्यक्ष केपी शर्मा ओलीलाई नै निरन्तरता दिने प्रयासमा एमाले नेताहरू रहेका छन्। युवा तथा महिला नेतृत्वको बहस गर्न खुलेर अगाडि आउने नेताहरू नेतृत्व दाबी गर्ने समयमा भने चुपचाप देखिएका छन्। देशको राजनीतिमा पुस्ता हस्तान्तरण र युवा नेतृत्वको बहस चलिरहँदा एमालेको आगामी महाधिवेशनबाट पनि नेतृत्वमा पुरानै अनुहारहरू दोहोरिने लगभग पक्का छ। एमालेका युवा नेताहरू शीर्ष तहलाई अनुभवी र देशको आजको आवश्यकता भन्दै नेतृत्वमा दोहोर्याउने कसरतमा छन्। महिला सहभागिताको प्रश्नमै सीमित छ। स्थानीय तहदेखि केन्द्रसम्मै विधान महाधिवेशनले 33% सहभागिता सुनिश्चित गरेको भन्दै खुल्ला प्रतिस्पर्धाबाट नेतृत्वमा आउने वातावरण न त एमाले नेतृत्वले तयार पारेको छ न त महिला नेत्रीहरूले नै त्यो आँट देखाएका छन्। महिला सहभागिताको कुरा कतै समावेशी कोटा पुर्याउन त कतै भागभण्डामा चुप लगाउनमा मात्र सीमित बनेको छ। 10औं महाधिवेशनबाट पनि एमालेको अध्यक्ष लगायत शीर्ष पदहरूमा खुल्लातर्फ महिला उम्मेदवारी नपर्ने लगभग निश्चित छ। पार्टीले असोजको 15 देखि 17 सम्म भएको महाधिवेशनले जुन विधान पास गर्यो त्यो विधानले महिलाहरूलाई 33% सहभागिता सबै पार्टीको सबै संरचनामा 33% महिला सहभागिता गराउने सुनिश्चित गराउने भन्ने विधान पास गरेको छ। त्यसनाले यो पनि एउटा महिलाहरूको निम्ति ऐतिहासिक घडी हो भन्ने मलाई लाग्छ। युवा नेतृत्वको विषय पनि महाधिवेशनको मिति नजिकिँदै जाँदा सेलाएको छ। उपाध्यक्ष भीम रावल तथा उपमहासचिव घनश्याम भुसालले अध्यक्षमा उम्मेदवारी दिने संकेत गरे पनि त्यसले आधिकारिकता पाएको छैन। यद्यपि यी दुई नेताहरूको उम्मेदवारी घोषणा नेतृत्व दाबी गर्ने भन्दा पनि 10 बुँदे कार्यान्वयनलाई अध्यक्ष ओलीले हल्का रूपमा लिँदा त्यसको दबाव बनाउन प्रति लक्षित रहेको जस्तो देखिन्छ। दोस्रो तहका अन्य नेताहरू पार्टी नेतृत्वमा उम्मेदवारी दिने आँट गर्ने भन्दा पनि ओलीकै पुनरावृत्तिको औचित्य पुष्टि गर्नमा समय खर्च गरिरहेका छन्। एमालेको प्रथम विधान महाधिवेशनले कार्यकारी भूमिकामा 2 पटक मात्र उम्मेदवारी दिन पाउने व्यवस्था गरेको छ भने 70 वर्षे उमेद हदको समेत प्रावधान ल्याएको छ। नेतृत्व दाबी गर्न अघि सर्नुभन्दा पनि एमालेको युवा पंक्ति सोही प्रावधानको सुनिश्चिततामा गर्व गरिरहेको छ। हामीले विधान महाधिवेशनबाट पास गरेको विधानमा के व्यवस्था गरेका छौँ भने अबदेखि एउटा व्यक्ति 2 कार्यकालभन्दा बढी एउटै र कार्यकारी प्रमुखको भूमिकामा चाहिँ बस्न नपाउने एउटा त्यो प्रावधान चाहिँ हामीले सुनिश्चित गरेका छौँ। अर्को चाहिँ 70 वर्षको उमेरलाई पनि एउटा हदम्याद बनाउने कुरा पनि वैधानिक व्यवस्था गरिएको छ। पुरानो पुस्ता चाहिँ बिदा हुने र नयाँ पुस्ता चाहिँ नेतृत्व निर्माणको तहमा पुग्ने एउटा ढोका यसले खोलेको छ। भाषणमा पटक पटक युवा नेतृत्वको कुरा गरे पनि त्यसको कार्यान्वयनको अवसर छोप्न युवा नेताहरू नै हच्किन्छन्। न त पुरानो पुस्ताले नै युवा नेतृत्वमा ल्याउने वातावरण बनाएको छ। अनि महिला नेत्रीहरू पनि खुल्ला प्रतिस्पर्धा रोजेर अगाडि आउने भन्दा पनि समावेशी कोटामै रमाइरहेको जस्तो देखिन्छ। यस्तो पृष्ठभूमिमा एमालेको आगामी महाधिवेशनबाट नेतृत्वमा नयाँ अनुहार आउने कुरा भाषणमा मात्रै सीमित रहने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा सुजन चालिसे, काठमाडौँ। स्थगित भएको प्रदेश 1 को प्रदेशसभा बैठक आज बस्दैछ। नेकपा एमाले विप्लवको बन्दका कारण आफ्नो पार्टीका धेरै सांसद उपस्थित हुन नसक्ने भन्दै स्थगनको माग राखेपछि स्थगित बैठक आज बस्ने भएको हो। बैठक बिहान 11:30 बजे बस्ने बताइएको छ। बैठकमा मुख्यमन्त्री राजेन्द्र राईले विश्वासको मत लिने सम्बन्धी प्रस्तावमा छलफल हुने कार्यसूची रहेको छ। यसअघि आइतबार मुख्यमन्त्री राईले प्रदेशसभा नियमावली अनुसार सदनबाट विश्वासको मत लिन चाहेको सूचना संसद सचिवालयमा दर्ता गराउनु भएको थियो। तत्कालीन मुख्यमन्त्री भीम आचार्यले पदबाट राजीनामा दिएपछि नेकपा एकीकृत समाजवादीका नेता राईको नेतृत्वमा कार्तिक 16 मा नयाँ प्रदेश सरकार बनेको थियो। 5 दलीय गठबन्धन सरकारमा समाजवादीका अलावा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सहभागी छन्।
93 सदस्य रहेको प्रदेशसभामा हाल कायम संख्या 92 छ। दलीय सत्ता गठबन्धनमा 50 सांसद रहेका छन् भने गठबन्धनमा कांग्रेसका 21, माओवादी केन्द्रका 15, नेकपा एकीकृत समाजवादीका 10, जसपाका 3 र संघीय लोकतान्त्रिक मञ्चका 1 गरी 50 सांसद रहेका छन्। प्रमुख प्रतिपक्षी दल एमालेसँग 41 सांसद छन्। त्यसैले सत्ता गठबन्धनले सजिलै विश्वासको मत आर्जन गर्ने अवस्था छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले राप्रपाको आगामी महाधिवेशनबाट एकल अध्यक्ष चयन हुने बताउनु भएको छ। माउन्टेन टेलिभिजनको नियमित प्रसारण हुने कार्यक्रम माउन्टेन संवादसँगको कुराकानीमा अध्यक्ष थापाले आगामी महाधिवेशनबाट एकल अध्यक्ष चयन हुने बताउनु भएको हो। हामीले समझदारीको आधारमा 3 अध्यक्ष रहने संक्रमणकालीन व्यवस्था गरेका हौं र पहिले नै हाम्रो समझदारी भइसकेको छ कि महाधिवेशन पछि एकल अध्यक्षको व्यवस्था हुनेछ र त्यही अनुसार विधानमा व्यवस्था गरिएको छ र महाधिवेशन पछि एकल नेतृत्वको अध्यक्ष रहनेछन्। अब स्वाभाविक रूपले राजनीतिक पार्टी सहमति र समझदारीको आधारमा रहन्छ र प्रमुख नेतृत्वहरूको बीचमा एउटा सामूहिक नेतृत्वको भावना अनुसार पार्टी चल्छ। अहिले राप्रपामा कमल थापा, पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनी अध्यक्ष हुनुहुन्छ। राप्रपाले यही मङ्सिर 11 गतेदेखि 13 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने तालिका सार्वजनिक गरिसकेको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोध जनाउँदै मंगलबार नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले नेपाल बन्दको आह्वान गर्यो। काठमाडौँ उपत्यका लगायत धेरै ठाउँहरूमा बन्दको अवज्ञा गरेको देखियो। लामो समय कोरोनाले थलिएर भर्खरै मात्र लयमा फर्किन लागेको व्यापार व्यवसाय फेरि बन्दको मारमा परेको छ। यसले आम नागरिकहरू फेरि नेपाल बन्द संस्कृति सुरु भएको भन्दै आक्रोशित भएका छन्। जनताले माओवादी द्वन्द्वकालमा धेरै नै बन्दको समस्या भोग्दै आए। त्यसपछि पनि विभिन्न समूहले विभिन्न बहानामा नेपाल बन्दको आह्वान गरिरहन्थे। माओवादी शान्ति प्रक्रियामा आइसकेपछि बन्द संस्कृतिमा केही कम हुँदै गएको थियो। तर पछिल्लो समय पुनः राजनीतिक दलहरूले विभिन्न बहानामा बन्द आह्वान गर्दै आएका छन्। मंगलबार पनि नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले नेपाल बन्द आह्वान गर्यो। सरकारले आम नागरिकको ढाड सेक्ने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको भन्दै विरोध स्वरूप गरिएको बन्दप्रति आम नागरिक नै असन्तुष्ट छन्। लामो समयदेखि कोरोनाका कारण ठप्प भएको व्यापार व्यवसायमा चहल पहल बढ्नै लाग्दा फेरि यस्ता बन्द हडताल जस्ता कार्यले आम नागरिकको दैनिकी झन कष्टकर बनेको छ। हामी काठमाडौँमा बसेका छौँ, बालबच्चा छन्। अहिले हामी 7 बजे ड्युटी छोडेर हिँडेको मान्छे अहिलेसम्म गाडी रुँगेर बसिराखेको छ। गौशाला गाडी पाइएको छैन हैन, हिँडेर जान पनि हामीलाई समस्या हुन्छ। यस्तै छ। के बन्द गर्नु हुँदैन नेपाल भनेको अहिले चाहिँ 21औं शताब्दी नागिसक्यो भने यस अवस्थामा आएर पनि नेपाली जनतालाई नै अहिलेको अवस्थामा पनि फेरि दुःख दिने हामी सर्वसाधारणलाई त एकदम घाटा पर्छ नि त। अब जस्तै हामी त बिहान अहिले कमाएर भरे खानुपर्ने मान्छे, अब यसरी रात दिन अब कहिले कोरोनाले बन्द, कहिले अब यो मूल्य वृद्धि भनेछ के भनेछ, यसरी गर्दाखेरि त हामीलाई त अब कि सरकारले खाने चामल दिनु पर्यो होइन पेट भर्नलाई, नत्र त अब काम गर्ने वातावरण नभइसकेपछि त अब बाँच्ने आधारै छैन नि त हाम्रो। अब खाने आधारै छैन नि, परिवार पाल्नुपर्ने, आफू पालिनु पर्यो, कमाउने बाटो नभएपछि कसरी पालिने, कसरी पाल्नु। विभिन्न शक्तिहरूले आफ्नो अभिष्ट पूरा गर्न जनताका नाममा बन्द हडताल गर्ने गरेका छन्। आम नागरिकका लागि भनी गरिएको बन्दमा नागरिकले नै दुःख भोगिरहेका छन्। सरकारले गरेका काममा चित्त नबुझ्दा विरोध गर्न पाउने अधिकार जसलाई पनि छ, तर विरोधका अनेक विकल्पहरू हुँदाहुँदै देश नै ठप्प पार्ने गरी बन्द आह्वान गर्नु कदापि उचित होइन। बन्दकर्ताहरूका लागि माग पूरा गर्ने माध्यम हुन सक्ला, तर यो देश विकासको पक्षमा हुनै सक्दैन।
राजनैतिक पार्टीहरूले माग पूरा गर्ने प्रमुख हतियारको रूपमा बन्दलाई लिँदा यसका भुक्तभोगी आम जनताको जीवन स्तर झनै नाजुक र कष्टकर बनेको छ। जनतालाई शास्ति हुने गरी गरिने बन्दले देशमा अस्थिरता पैदा गर्छ, भोका नाङ्गा जनताको जीवनस्तर दयनीय स्थितिमा पुर्याउँछ। कोरोनाले गर्दा यति यो समस्या हामीहरू भोगिरहेछौँ होइन। अब यो बन्दले पनि हामीलाई नै यो हामी जनताहरूलाई नै पनि मार परि यो समस्या परिरहेछ। यो सरकारलाई गएर भन्नु बरु यो जनताहरूलाई यसो गराएर के हुन्छ र त्यही भन्न चाहन्छु। राजनीतिक पार्टी हो कि होइन, ऊ पनि राजनीति एउटा पार्टी हो। यसरी बन्दै गरेर हुँदैन। जनतालाई हिजो कति असर पर्यो। हिजो हामीले बन्द गर्दाखेरि हिजो द्वन्द्वकालदेखिका चाहिँ तपाईँको बन्दका असरहरू थुप्रै भोगिरहेछौँ हामीले। यातायात व्यवसायहरू पनि तपाईँको अहिले बन्द गरेर बस्नु पर्दाखेरि कति घाटा हुन्छ। जस्तै हामीहरूको पनि यत्रो यो पसल हेर्नु त यात्रा भाडा तिर्नुपर्छ। यो पनि हामीलाई धेरै ठुलो घाटा हो। यसरी मूल्यवृद्धिको विरुद्धमा बन्द गरेर चाहिँ म उपयुक्त देख्दिनँ। सम्पूर्ण जनजीवनलाई नै अस्तव्यस्त पार्न गरिने बन्द कहिले पनि जनताको हितमा हुँदैन। खास गरी बन्द राजनैतिक पार्टीको माग पूरा गर्ने बाटो बनेको छ। देश र जनताको प्रगति चाहनेले बन्दका कार्यक्रम सधैँका लागि बन्द गर्नुपर्छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा अमर राउतका साथमा अप्सरा गौतम, काठमाडौँ। भक्तपुरमा चाइनिज हाइब्रिड धान खेती लगाउने अधिकांश किसान मर्कामा परेका छन्। करिब 1300 रोपनी जमिनमा रोपेको धानमा दाना नलागेपछि किसानहरू मर्कामा परेका हुन्। भक्तपुर जिल्लाको चागु नारायण नगरपालिका र सूर्यविनायक नगरपालिकाका किसान मर्कामा परेको भक्तपुरमा धान बाली र स्थानीय बिउ बिजन संरक्षण तथा बेसादी सम्बन्धी कृषक अन्तर्क्रिया कार्यक्रममा जानकारी गराइएको थियो। भक्तपुरका किसानले 4 वर्षदेखि DY 28 जातको धान रोपेर पर्याप्त धान उत्पादन गरिरहेको भए पनि यसपटक भने एउटा पनि दाना नलागेपछि परिवार कसरी पाल्ने भन्ने चिन्ताले किसानलाई पिरोलिरहेको छ। हाम्रो स्थानीय बिउले नाच्नु हुँदैन, जति हुन्छ यो DY 28 रोपे जस्तै 23 रोप्नुस्, तपाईँ 5 रोप्नुस्, आफूले नभने 6 मिनट त फल्छ। मन्त्र दिनु पर्यो। हामी चाहिँ थोरै मन्त्र दिएर धेरै उत्पादन लिन खोजेको हामी किसान भएर पनि अहिले यस्तो हामी घाटामा परिरहेछौँ। हाम्रो चाहिँ प्रदेशभित्र आफ्नो देशभित्र के चाहिँ चाहिने चिजहरू के आयो, नचाहिने चिज के आयो त्यसलाई चाहिँ अनुगमन गर्ने। यदि राम्रो चिज आयो त्यसलाई चाहिँ पुरस्कृत गर्ने, यदि नराम्रो चिज आयो भने दण्ड गर्ने कुराहरू भएन। यहाँ सबै के भयो भने कसले गर्यो, मेरो मान्छेले गर्यो कि तेरो मान्छेले गर्यो, आफ्नो मान्छे छानेर आफ्नो मान्छेले गरे ठिक, अर्को मान्छेले गरेको अर्को चाहिँ समर्थनले गरेको व्यक्ति भयो। त्यसले गर्दाखेरि हामी चुक्यौँ। तपाईँ हामीले चाल नपाइकन तपाईँ हाम्रो हातबाट बिउ जस्तो संवेदनशील विषय हाम्रो हातबाट पाइसकेको छ। हामीले एकचोटि टक्क उभिएर सोच्ने हो भने निकै प्रेरणादायी अवस्था हो। 71 सालमा पनि भक्तपुरमा DY 69 जातको धानमा दाना लागेको किसान कुलबहादुर नेमाफुकीले जानकारी दिनु भएको छ। अब किसानहरूलाई कसरी के राहत दिन सकिन्छ भन्ने विषयमा आफूहरू छलफलमा जुटेको उहाँको भनाइ छ। फल्नेमा पनि 50% मात्र फलेको छ। बिग्रेको 9 नम्बरमा 25% फुल बिग्रेको छ। अनि 25% चाहिँ तपाईँको अन्य कारणले पनि बिग्रेको छ। त्यो देख्दाखेरि अहिले किसानहरूको समस्या एकदमै यो जायज कुरा हो। तर यसले यो कसरी गर्ने, यो समाधान चाहिँ कसरी जान सकेला भन्ने मेरो चाहिँ सुझाव चाहिँ यो पनि एक किसिमको विपद हो। त्यही हिसाबले हामी विपदकोषबाट थोरै दिन हामी सहयोग गर्न सक्छौँ। पत्रिका आइपुगेपछि हामी तपाईँको जति क्षति भयो सबै क्षति हामी क्षतिपूर्तिको हिसाबले नगरपालिकाले बिहोर्न दिन सक्दैन। तर राहत तपाईँलाई दुःख पर्दा हामी साथमा छौँ है, हामीले सम्झेका छौँ। कम्तीमा हामीले मरणपट्टि लाउन खोजेका छौँ भन्ने हिसाबले राहत हामी उपलब्ध गराउन प्रयत्न गर्नेछौँ। चागु नारायण नगरपालिकाले आपतकालीन कोषबाटकै राहत उपलब्ध गराउने भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
कोभिड सङ्कटको बेलामा पनि नेपालमा कफीको निर्यात उत्साहजनक रहेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77मा 5 करोड 77 लाख रुपैयाँ बराबरको कफी निर्यात गरेको नेपालले आर्थिक वर्ष 2077-78मा 9 करोड 60 लाख रुपैयाँ बराबरको निर्यात गरेको तथ्याङ्कले कोरोना जोखिममा पनि नेपालमा यसको निर्यात उत्साहजनक देखिएको पुष्टि गरेको हो। कोरोनाका कारण विश्व नै आर्थिक सङ्कटमा परेको बेला पनि नेपालमा भने यसको निर्यात करिब 1.5 वर्षको बीचमा दोब्बर देखिएको भन्सार विभागको तथ्याङ्कले नै पुष्टि गरेको राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णुप्रसाद भट्टराईले जानकारी दिनुभयो। 17औं कफी दिवसको अवसर पारेर मङ्गलबार कीर्तिपुरमा पत्रकार सम्मेलन गरी उहाँले कोभिड कालमा पनि कफीको निर्यातमा देखिएको उत्साहले नेपालको समृद्धिमा पनि यसले महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने देखिएको स्पष्ट पार्नुभयो। र विश्व आर्थिक एउटा सङ्कटमा परेको बेलामा पनि कफीले आर्थिक पाटोलाई केही हदसम्म पोजिटिभ इन्डिकेसन गरेको देखिन्छ। जो 2076-77 को डाटालाई हेर्दा भन्सार विभागको डाटाले हेर्दा 5 करोड 77 लाखको कफी जो निर्यात भएको थियो भने 2077-78 को डाटालाई हेर्दा 9 करोड 60 लाखको कफी चाहिँ निर्यात भएको देखिन्छ। बोर्डले आगामी आर्थिक वर्षदेखि युवा लक्षित कफी विस्तार कार्यक्रम सञ्चालन गर्ने घोषणा पनि गरेको छ। बोर्डका कार्यकारी निर्देशक भट्टराईले युवाहरूलाई रोजगारीको अवसर दिन र मुलुकको समृद्धिमा योगदान पुर्याउन पनि आगामी आर्थिक वर्षबाट सो कार्यक्रम सञ्चालन गर्ने योजना तय गरिएको बताउनुभयो। योजनामा चाहिँ युवा लक्षित कफी विस्तार कार्यक्रम ल्याउने घोषणाका साथ यो नारा फिक्स गरेको छ र आगामी वर्ष हामीले चाहिँ युवा लक्षित कफी विस्तार कार्यक्रम भनेर स्पेशल प्याकेज ल्याउने प्लानमा चाहिँ हामी रहेको जानकारी समेत गराउन चाहन्छु। बोर्डले त्यसका लागि प्रदेश 2 बाहेक अन्य 6 वटा प्रदेशहरूमा कफी खेतीको विस्तारका लागि आवश्यक नीतिगत योजना तय गरिएको पनि जनाएको छ। मैथिली संस्कृतिसँग जोडेको भाइ बहिनी बीचको पवित्र प्रेमको प्रतीक समा चकेबा पर्व रहेको छ। मिथिला क्षेत्रमा शताब्दीदेखि ससाना केटीदेखि प्रौढ महिलाहरूले सामा चकेबा पर्व बडो निष्ठापूर्वक मनाउने गर्दछन्। सामा चकेवा पर्व सुरु भएपछि ग्रामीण क्षेत्रको घर दैलोमा यस्ता गीतहरू गुन्जिरहेका हुन्छन्। कार्तिक शुक्ल पञ्चमीदेखि पूर्णिमासम्म मनाइने यो पर्व बहिनीले भाइको दीर्घायुको कामना गर्दै अटुट आस्था र श्रद्धा साथ मनाउने गर्दछन्। राति राति छरछिमेकीका महिलाहरू एक ठाउँमा भेला भई ढकीमा सामा चकेवा लगायत अन्य मूर्तिहरू सजाएर दियो बाली यस गीत गाउँदै यो पर्व मनाउँछन्। सामा अहाँके छठि से एक दिन अगाड़ी बनबै छलियै। खरना के दिन हमसब बहुत उत्सुकता के साथ माटी लबै छलियै, चूड़ी में से ओकरा फोड़ के फुला के बनबै छलियै। हमसब रंग बिरंग के सामा केकरा से के बढ़िया रहते, केकर वृंदावन, केकर चुगला, केकर सतभैया नीक रहते, हमसब कंपटीशन के साथ बनबै छलियै। आ ओहि के रात में हमसब गांव के जेना डिहवार थान भेलै चाहे कोनो चीज के थान भेलै ओहि थान में जाकर फर्स्ट दिन हमसब खेलै छलियै। पद्म पुराणमा उल्लेख भए अनुसार श्रीकृष्णकी छोरीको नाम श्यामा थियो। बिन्द्रवनमा चक्रवात नामको एउटा कुमार बस्दथे। श्याम र चक्रवात एक आपसमा प्रेम गर्दथे। त्यही राज्यको महासामन्त चुग्ला पनि श्यामालाई चाहन्थ्यो, तर श्यामाले चुग्लाको प्रेमलाई अस्वीकार गरेपछि दुष्ट प्रवृत्तिको चुग्लाले श्यामा र चक्रवातको प्रेम प्रसङ्ग भङ्ग गरी श्रीकृष्णलाई सुनाइदिन्छ। सोही कुरालाई लिएर श्रीकृष्णले छोरी श्यामालाई चरा बन्ने श्राप दिन्छन्। श्राप पाउने बित्तिकै श्यामा चरीको रूप धारण गर्छिन् र उडेर वृन्दावनतर्फ जान्छिन्। श्यामा चरी भइसकेकी थाहा पाएपछि प्रेमी चक्रवात उनको वियोगमा स्वेच्छाले चराको रूप धारणा गर्दछन्। श्यामा र चक्रवात शब्दपछि अपभ्रंश हुँदै सामा चकेवा भएको जानकारहरूको भनाइ छ। सामा चकेवा मिथिलाको लोकपर्व हो र यसमा भाइ बहिनी बीचको अमर प्रेम कथालाई अभिव्यक्ति गरिएको छ। खासमा यसको कथा पद्म पुराणबाट लिएको छ। पद्म पुराणमा कृष्णका छोरा श्याम र छोरी श्यामा र श्याम बीचको प्रेमको कथा हो।
बहिनी सामा बुवाको श्रापले चरी रूप धारण गरेको थाहा पाएर कृष्णसँग क्षुद्र भई सामा तथा चक्रवातलाई पुनः मनुष्य रूपमा फर्काउन उनका दाजु साम्बा बिन्द्रवनमा गएर घोर तपस्या गर्छन्। यता चुग्लाका कारण सामाले दुःख पाएको भनी मथुरावासीले चुग्लालाई समातेर उसको मुख र जुङ्गामा आगो लगाइदिन्छन्। साम्बाले गरेको तपस्याले ठूलो हुरी बताससँगै भयंकर पानी पर्छ। हुरी बतासले रुख ढलेर चुग्लालाई किचेर मार्छ। सामा चकेवामा चुग्ला भनेको एउटा दुष्ट प्रवृत्ति भएको मान्छे हो, जुन चाहिँ प्रेमिका बीच र भाइ बहिनीको बीच चाहिँ झगडा लगाउने एउटा काम गर्छ, चुगलपन्नीको काम गर्छ। त्यही कारणले चुग्लालाई जलाउने चकेवाको जुन दिनमा खेलिन्छ, त्यो जुन 1 हप्ताको दिन हुन्छ, त्यो चुग्लालाई जलाउने र भाइको लामो आयुको लागि चाहिँ यो सामा चकेवा खेलिन्छ। सामा चकेवा पर्व बिस्तारै लोप हुन लागेको छ। धार्मिक कार्यक्रम वा कुनै स्टेजमा मात्रै पात्रको रूपमा हेर्न सकिन्छ। यस्ता लोक संस्कृतिलाई जोगाउन सबैले आफ्नो दायित्व बुझ्नु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि धनुषाबाट कैलाश दासको रिपोर्ट। नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा पुनः वडा अधिवेशन गर्नुपर्ने माग गर्दै पार्टी केन्द्रीय कार्यालय सानेपामा रिले अनसन बस्ने टोली डडेलधुराबाट प्रस्थान गरेको छ। क्रियाशील सदस्यता पुनरावलोकनको माग राख्दै आन्दोलित कांग्रेस डडेलधुराको संस्थापन पक्ष रिले अनसन बस्न मंगलबार काठमाडौँ प्रस्थान गरेको हो। न्याय माग्न डडेलधुराका कांग्रेस नेता कार्यकर्ताको टोली काठमाडौँ हिँडेको कांग्रेस डडेलधुराका नेता हरिप्रसाद भट्ट जानकारी दिनुभयो। व्यापक धाँधली हो, व्यापक अनियमितता भयो, व्यापक विधि र विधान प्रक्रिया मिचियो र त्यसरी भएको अधिवेशन हामीलाई मान्य छैन। त्यो कथित अधिवेशन हो। अधिवेशन जिल्ला कार्य समितिसँग समन्वय नै नगरिकन गरिएको अधिवेशन हो वा होइन भन्ने कुरा पनि हामी अधिवेशन प्रति कुनै विश्वास छैनौँ हामी। त्यसकारणले त्यो अधिवेशन बदल हुनुपर्छ, नयाँ अधिवेशनको मिति तय गर्नुपर्छ। जिल्ला कार्य समितिको 63औं बैठकबाट सिफारिस भएका क्रियाशील सदस्यतामा व्यापक हेरफेर गरेर एकलौटी रूपमा गरिएका वडा तथा पालिका अधिवेशन खारेजीको माग गर्दै पार्टी केन्द्रीय कार्यालयमा अनसन बस्ने जिल्ला कार्य समिति सदस्य गोकुल शाहीले बताउनुभयो। शेरबहादुर देउवाले नेपाली कांग्रेस डडेलधुराका कार्यकर्ताहरूमाथि अन्याय गर्नुभएको छ, अत्याचार गर्नुभएको छ। विधि पद्धति प्रक्रिया मिचेर एकलौटी ढङ्गले होटेलबाट चाहिँ जुन अधिवेशन सञ्चालन गर्नुभएको छ, यो अवैधानिक हो र यो कुनै हालतमा पनि चाहिँ बदर हुनुपर्छ भन्ने हाम्रो मागका साथ हामी आज केन्द्रीय कार्यालयमा धरना र अनसनको कार्यक्रम लिएर गइरहेका छौँ। मङ्सिर 1 गते पार्टी कार्यालयमा धरना दिने र 2 गतेदेखि रिले अनसन हुने टोली नेता शाहीको भनाइ छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। शेयर बजार परिसूचक नेप्सेमा मंगलबार उत्साहजनक वृद्धि भएको छ। नेप्से परिसूचक मंगलबार 69.22 अङ्कले बढेर 2784.58 बिन्दुमा पुगेको हो। 227 कम्पनीका शेयर किनबेच हुँदा कारोबार रकम 5 अर्ब 52 करोड 16 लाख भन्दा बढी रहेको छ। नेप्सेमा सूचीकृत अधिकांश कम्पनीले पहिलो त्रैमासमा नाफा बढेको वित्तीय विवरण प्रकाशित गर्दा त्यसको सकारात्मक प्रभाव शेयर
बजारमा देखिएको छ। मंगलबार 6वटा कम्पनीको शेयर मूल्य 10% बढेको छ भने अन्य 7 कम्पनीको मूल्य पनि 9% भन्दा धेरैले बढेको छ। उच्च दरमा शेयर मूल्य बढ्ने कम्पनीको शीर्ष स्थानमा नेपाल बंगलादेश बैंक, नेपाल दूरसञ्चार कम्पनी, महालक्ष्मी विकास बैंक, पञ्चकन्या माई हाइड्रो पावर लगायतका रहेका छन्। मंगलबार पनि महालक्ष्मी विकास बैंकको सबैभन्दा धेरै 37 करोड 26 लाख रुपियाँ बराबरको शेयर किनबेच भएको छ। दोस्रो स्थानमा रहेको नेशनल हाइड्रो पावरको 23 करोड 42 लाखको शेयर खरिद बिक्री भएको छ। मंगलबार शेयर बजारमा सूचीकृत कम्पनीहरूका 13वटै उपसमूहको सूचक सकारात्मक देखिएको छ। माउन्टेन समाचारको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। विद्युतीय चुलो र विद्युतीय बस सञ्चालन गर्न सरकारले प्रोत्साहन गर्ने प्रधानमन्त्री देउवाको भनाई। विद्युतीय सामग्रीहरूको खपत बढाई देशलाई नमुना बनाउनु पर्नेमा जोड। सर्वोच्च अदालतको समस्या छिटो समाधान होस् भन्ने सत्तारूढ 5 दलीय गठबन्धन समन्वय समितिको धारणा। अदालतको समस्याप्रति गम्भीर ध्यान आकर्षण भएको भनाई। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आन्दोलनरत कानुन व्यवसायीको प्रदर्शन जारी। आजदेखि सशक्त रूपमा तेस्रो चरणको आन्दोलन गर्ने। 10औं महाधिवेशनको सरगर्मी बढिरहँदा नेताहरू एमाले नेतृत्वमा फेरि केपी ओलीलाई नै दोहोर्याउने कसरतमा। युवा र महिला पंक्ति नेतृत्वको दावी गर्न हच्कियो। भक्तपुरमा करिब 1300 रोपनी जग्गामा लगाइएको चाइनिज हाइब्रिड धानमा दाना लागेन। परिवार कसरी पाल्ने भन्ने चिन्ताले किसानलाई छटपटी। ताइवानी शान्ति प्रक्रियामा गम्भीर हुन चिनिया राष्ट्रपति सीलाई अमेरिकी समकक्षी बाइडेनको आग्रह। ताइवानलाई स्वतन्त्रताका लागि नउक्साउन चीनको चेतावनी। र फिफा विश्वकप फुटबल अन्तर्गत युरोपियन छनौटमा नेदरल्यान्ड्सको जित। नेदरल्यान्ड्ससँग नर्वे 2-0 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।